लाइफको लागि एउटा टर्निङ पोइन्ट हो। म आज जहाँ छु जे छु मेरो करियरको स्टार्ट त्यही भएर सरको यो उसलाई चाहिँ सोचलाई चाहिँ म धेरै रेस्पेक्ट गर्छु। यस्तै मान्छेहरू नेपालमा भयो, कसैको लागि सोच्ने, कोही युवालाई अगाडि बढाउने भन्ने सोच लिएर आयो भने नेपाल कहाँदेखि कहाँ पुग्छ। हामीहरूले यस्तो सपना हेर्दैनौँ कि यस्तो वर्क सपोर्ट गर्ने, तर यस्तो अपर्च्युनिटी जुन उपलब्ध गराउनु छ अमित सरले, त्यसको लागि अमित सरले धेरै धेरै धन्यवाद। जसरी अमित सरले दिनुभएको, पहिले मलाई जपपुञ्ज भन्नेमा सुरुमा भन्दा पहिले अमित सरको नाम आउँछ कि मान्छे जपपुञ्ज भन्छ, म अमित सर भन्छु कि जपपुञ्ज एउटा जस्तो नाम मात्र हो नि त। मेन मान्छे भनेको मेरो लागि चाहिँ अमित सर हुनुहुन्छ अप टु द एन्ड। अनि ट्रेनिङ लिँदै अब म 3-4 वटा ट्रेनिङ लिइसकेँ होइन यसबाट। अमित सर नै मेरो मेन्टर। Today's session has completely changed my way of thinking and the way the motivational speaker, thanks to Mr. Amit sir, the way he said his experience was astonishing. Also, a lot of studying institutes. Amit sir, I am feeling Amit sir is best institutes and teachers in. As a whole, it has helped me become who I am as a